ओके वेलकम सबैजनालाई। अब सुरु गर्दा हुने हो। यतिजना जम्मा 8 जना। हेलो हेलो सर यति नै हो। किन यति नै हो? बाँकी के भएर? बाँकी आउनु न के गर्ने? एकचोटि ट्राई गर। फेसबुकमा हाल्देऊ लिंक। फेसबुकमा मेसेन्जरमा सबले हालिदिसक्यो। ओके त ठिक छ, त्यसो भए कन्टिन्यू गरौँ। अब हिजोसम्म हामीले सरी विन्डो आएको छैन है। आयो विन्डो देखिएको छ? डिस्प्ले आयो कि आएन? डिस्प्ले आयो आएन? आयो सर आयो। बोल्न के हुन्छ? अनावश्यक कुरा बोल्न चाहिँ तिमीलाई एकदम मन लाग्छ, चाहिएको कुरा बताउँदैनौ। मेरोमा भर्खर आएको सर। ओके ल ठिक छ। अब हामीले चाहिँ सुरु गर्दैछौँ हिजोकै पार्टलाई। अब टुल इन्ट्रोडक्सन टु टुल्स इन ई ट्याब्स है। हामीले आज र हिजो र आज यो काम गर्छौँ। सन्डेदेखि चाहिँ कम्प्लिटली एउटा इक्जाम्पल लेख्छौँ बिल्डिङको, र त्यो बिल्डिङको इक्जाम्पल अनुसार चाहिँ हामी डिजाइन गर्दै अगाडि जान्छौँ है। सो त्यो अनुसार चाहिँ हामी काम गर्ने हो। अब माइन्ड मेकअप गरेर बस्नु पर्यो। आज चाहिँ हिजोकै पार्टबाट टुल्सको इन्ट्रोडक्सन अगाडि बढाउने। ओके ल यहाँ हेरौँ हामीले के गरेका थियौँ हिजो भन्दाखेरि अटोक्याड ओपन कसरी गर्ने। ओपन गरिसकेपछि नयाँ फाइल्स खोल्दाखेरि चाहिँ के अप्सन कुराहरू आउँछन्। यहाँ हेर्नु त, फाइल्स न्यू मोडल भन्ने अप्सन छ। न्यू मोडलमा के भयो त, यहाँ यो पार्टमा चाहिँ यो नयाँ विन्डो खुल्यो जसमा चाहिँ हामीसँग 3वटा अप्सन्स छन्। त्यसमा चाहिँ लास्ट अप्सन हामी चुज गरेर यहाँभित्र यही अनुसारका कोड्सहरूलाई सेलेक्सन गरिन्छ। यो हिजो सिकिसकेको पार्ट थियो है। यसलाई फेरि हामी भोलि पर्सिको काममा पनि रिपिट गर्छौँ। तर पहिलो काम भनेको यो हो। यसमा चाहिँ युनिट्स र कोड्सहरू चाहिँ सेलेक्सन गरिन्छ भनेर बुझ्नु पर्यो है। यसमा म्याट्रिक्स एसआई नै युज किन गरियो? किलोमिटरमा फोर्स राखिन्छ त्यो भएर। सो यसलाई ओके गरिदिउँ। यो ओके गरेपछि अर्को विन्डो आयो। यो विन्डोमा चाहिँ तिमीले चाहिँ कस्तो खालको डिस्प्ले हेर्न चाहन्छौ, अहिले तिमीले के काम गर्ने हो? जस्तै स्टिल डेक डिजाइन गर्ने हो भने स्टिलतिर जाउँ होइन। स्ट्यागर्ड ट्रस्ट डिजाइन गर्ने हो भने यतातिर जाउँ, स्ट्यागर्ड ट्रस्ट होइन। फ्ल्याट स्ल्याब डिजाइन गर्ने यतातिर जाउँ। के काम गर्ने हो त? हामीले काम अनुसार बेसिकली नर्मल डिजाइन गर्ने हो भने हामी चाहिँ ग्रिड ओन्ली र अथवा ब्ल्याकमा जान सकिन्छ। अहिले सबैलाई युनिभर्सल हो क्या यो दुईवटा चाहिँ है। ग्रिड भन्दा नि ब्ल्याङ्क भनेको युनिभर्सल। यस पछाडिको जुनसुकै काम पनि हामीले गर्न सक्छौँ मोडल क्रिएट गरेर है। त्यसलाई भनिन्छ ब्ल्याङ्क मोड है। हामी ब्ल्याङ्क मोडको चाहिँ विन्डोमा जान्छौँ अनि ओके गर्छौँ। यसरी ओके गरिसकेपछि एउटा नयाँ वर्किङ विन्डो बल्ल सुरु हुन्छ। यसलाई वर्किङ पेन भनेर भन्छ क्या। डिस्प्ले 1 डिस्प्ले 2 काम गर्नको लागि बनाइएका वर्किङ पेनहरू। एउटामा चाहिँ 3D भ्यू हेर्नको लागि जेनरली यो दुईटा मात्रै होइन, अरू धेरै पनि बनाउन मिल्छ। यहाँ ड्रप डाउनमा जाने, एड विन्डो न्यू विन्डो भन्ने 3टा बनाउने, यसमा जाने एड न्यू विन्डो गर्ने 4वटा बनाउने, जतिवटा पनि बनाउन मिल्छ क्या है। मलाई अब मेरो डिस्प्ले एकदमै ठुलो छ भने त मैले 4वटा डिस्प्लेमा हेरेर काम गरेँ भने त अझै म रियलिस्टिक एनालाइसिस गर्न सक्छु नि त। मेरो भिजुअलाइजेसन राम्रो हुँदै जान्छ होइन। तर मल्टिपल विन्डोहरू जेनरली यस्तो डिजाइन सफ्टवेयरहरूमा चाहिँ दिएको हुन्छ। अब हामीलाई बेसिकली हाम्रो विन्डोले धान्ने भनेको 2टा हो। 2टा भयो भने चाहिँ कहाँ के भइरहेको छ हामीले कन्टिन्युअसली चेक गरेर हेर्न सक्छौँ काम गर्ने क्रममा। सो एउटामा चाहिँ प्लान एलिभेसन हेरिन्छ। ओके ल ठिक छ।
एउटामा चाहिँ हामी प्लान एलिभेसनतिर जान्छौँ होइन, अर्कोमा चाहिँ बेसिकली 3D तरिकाले हेरिन्छ। त्यसलाई अब आवश्यकता अनुसार भ्युजहरू चेन्ज गर्न सकिन्छ। अब भ्युज कसरी चेन्ज गर्ने मैले हिजो बताइहालेँ होइन। अब 3Dमा क्लिक गऱ्यो भने 3D आयो। यसमा मैले प्लान क्लिक गरेर कुनै एउटा फ्लोरको हेर्न चाहन्छु भने त्यो यो प्लान भ्यू एट स्टोरी 1, 2मा हेर्न मलाई प्लान भ्यू एट स्टोरी 2, 3मा हेर्नु मन लाग्यो प्लान भ्यू एट स्टोरी 3 होइन, बेस हेर्न मन लाग्यो प्लान भ्यू एट स्पेस होइन। यसरी हामीले डिफ्रेन्ट भ्युजहरू चेन्ज गर्न सकिन्छ, टुगल गर्न सकिन्छ। यसमा धेरै समस्या पनि छैन है। सो यो डिफ्रेन्ट भ्युजहरूको बारेमा भयो। अब म चाहिँ हिजोको फाइल ओपन गर्दैछु। सो पुरानो एक्जिस्टिङ फाइल खोल्नु पऱ्यो भने फाइलमा जाने, ओपन गर्ने। डु यु वान्ट टु सेभ? नो। यहाँ त सिडी इक्जाम्पल भनेर छ, ओपन गरेँ, सेलेक्सन गरेँ, ओपन गरेँ। हेर हामीले हिजो गरेको कामको यो एउटा इक्जाम्पल मात्रै यहाँ छ। हिजो के गरियो हामीले भन्दाखेरि डिफ्रेन्ट स्ट्रक्चरहरू बनाउन सिक्यो, बिम, कोलम, स्ल्याब बनाउन सिक्यो होइन। अनि त्यसमा चाहिँ प्रपर्टीहरू डिफाइन गर्न सिकियो र प्रपर्टीलाई एसाइन गर्न सिक्यो है। जस्तै अब एडिटभित्र चाहिँ त्यसलाई डिलिट गर्ने कसरी, कट कपी पेस्ट गर्ने कुराहरू हेरियो है। भ्यूमा चाहिँ यसका भ्युजहरू मैले अघि भर्खर भने 3D भ्यू, यसमा यहाँ जुम इन जुम आउटका कुराहरू पनि छन्। वान स्टेप जुम भन्यो भने के हुने रहेछ हेरौँ त। यसलाई मैले सेलेक्सन गरेको छु है, हामीसँग दुईवटा विन्डो छ। जुनमा हामीले सेलेक्सन गऱ्यो नि त्यसमा चाहिँ काम हुन्छ, अर्कोमा पनि हुन्छ हुनलाई, तर देखिँदैन के है, सँगसँगै हुन्छ, एउटै चिज हो नि त। त्यो देखिने एउटामा देखिने एउटामा नदेखिने हुन्छ। मैले 3D भ्यूलाई सिलेक्सन गरेँ, यसमा मलाई काम गर्न सजिलो लागिरहेको। मलाई यसलाई जुम गर्नु पर्यो, अलिकति साँघुरो भयो भने के गर्छु मैले, यहाँ पनि त्यही बटन छ गोलोभित्र प्लस है। सो यहाँ भ्यूभित्र पनि मैले गोलोभित्र प्लसलाई चुज गर्छु। एक स्टेप बढ्यो, एकचोटिमा एक स्टेप बढ्छ, 2 क्लिकमा 2 स्टेप बढ्छ, 3 क्लिकमा 3। यो माइनसले के गर्छ, एकचोटिमा एक स्टेप घटाउँछ है। अनि यसले के गर्छ भन्दाखेरि ब्याक टु प्रिभियस, एक स्टेप अगाडिको अवस्थामा लान्छ यसले ब्याक। यति नै त टुगल गर्ने, एक स्टेप अगाडि एक स्टेप पछाडि है। सो अरू धेरै अप्सन्सहरू छन्। रिस्टोर फुल भ्यू भनेको यसलाई म्याक्सिमम जुम गर्दाखेरि सबै स्ट्रक्चर राम्रोसँग देखिने गरी कत्रो हुन्छ भनेर है, यो फुल भ्यू भयो है। अब यो चाहिँ रबर भ्यू भनेको अटो क्याडमा हामीले जुम एउटा पोर्सनलाई जुम गर्छ, यति भाग चाहिँ पुरै जुम हो है भनेर भन्यो नि, त्यति भाग जुम भयो है। रिस्टोर फुल भ्यू, यसरी हामी ब्याक टु द नर्मल भ्यूमा जान सकिन्छ। यो चाहिँ भ्यूभित्रका कुराहरू भयो है। यो डिफ्रेन्ट भ्युजहरू छन् यहाँ चाहिँ, त्यसलाई हामीले हेर्न सकिन्छ। जस्तै यो एक्सिसलाई देखिने बनाउने अथवा हाइड गर्ने, सो एक्सिस, हाइड एक्सिस। अहिले यहाँ हेर त, यसलाई मैले सेलेक्सन गर्छु। यहाँ एक्स र वाईको एक्सिस देखाएको छ नि होइन, यो देखेकोलाई लुकाउनु पऱ्यो। मलाई काम गर्न यसले डिस्टर्ब गर्यो भने मैले के गर्छु, भ्यूमा जान्छु, सो एक्सिसमा क्लिक गर्छु, हरायो होइन। यहाँ एक्सिस कता हो कन्फ्युजन भयो काम गर्दा गर्दै। मैले रोटेट गर्दा गर्दै भने मलाई हेर्न मन लाग्यो, फेरि मैले भ्यूमा जान्छु, सो एक्सिस अन गर्छु है। एक्सिस अन, एक्सिस अफ, ठिक छ। यसरी डिस्प्ले अन डिस्प्ले अफ भन्ने मोड्सहरू यसमा रहन्छ। यसरी हामी डिस्प्ले अप्सनलाई चलाउन सक्छौँ। डिफाइनभित्र पनि मेटल प्रपर्टिज, सेक्सन प्रपर्टिज, फ्रेम सेक्सन, स्ल्याब सेक्सन, डेक सेक्सन, के मेटेरियल डिफाइन गर्ने सिमिलर प्रपर्टी तरिकाले गर्न सकिन्छ। मैले फ्रेम सेक्सनको बारेमा चाहिँ हिजो डिस्कसन गरेका थियौँ। आज हामी जाँदैछौँ डिफ्रेन्ट अदर्स। डायाफ्राम भनेको के हो गरेँ, हिजो पनि मैले सोधेको थिएँ कसैलाई, वाट इज डायाफ्राम। बिम, कोलम, स्ल्याब सँगसँगै अर्को पनि इलिमेन्ट हुन्छ बिल्डिङमा, त्यो हो डायाफ्राम है। डायाफ्रामले के गर्छ भन्दाखेरि होरिजेन्टल प्लेनमा भएका डिफ्रेन्ट पोइन्ट्सहरूलाई कनेक्ट गर्ने काम गर्छ। यो किन गर्छ यसले भन्दाखेरि रिजिडिटी अफ द फ्लोरलाई मेन्टेन गर्नको लागि, ताकि बिल्डिङ हल्लिँदाखेरि एउटा इन्ड एकातिर अर्को इन्ड अर्कोतिर नहल्लियोस्, यो सबै एकैतिर हल्लियोस्, एउटै प्याटर्नमा हल्लियोस् भनेर कन्फाइन्ड गर्नको लागि डायाफ्राम भन्ने इलिमेन्ट युज गरिएको हुन्छ है। डायाफ्राम कन्स्ट्रक्सन पनि गर्न सकिन्छ। यो स्ल्याब आफैमा पनि यो एक किसिमको डायाफ्राम नै हो, किनभने यसले सबै फ्लोरका पोइन्ट्सहरूलाई कनेक्ट गरेको हुन्छ है। प्र्याक्टिकली फ्लोर पनि आफैमा एउटा डायाफ्राम हो। ओके, त्यस्तै गरी डिफाइनभित्र अरू धेरै अप्सन्स छन्। पायर लेभल है, पायर लेभल भनेको कुनै पनि लोड होरिजेन्टल लोड सपोर्टिङ इलिमेन्ट भर्टिकल डिरेक्सनमा स्पान भएको छ भने पायर भनिन्छ त्यसलाई। त्यसका नम्बरिङ गर्नु पऱ्यो, 1 2 3 4 गर्नु पऱ्यो भने चाहिँ पायर लेभल। स्प्यान र लेभल, होरिजेन्टल लोड रेसिस्टिङ सिस्टम स्प्यानिङ ओभर एलोङ द होरिजेन्टल डिरेक्सन। होरिजेन्टल डिरेक्सनमा स्प्यानिङ भइरहेको छ भने
त्यसलाई हामीले पायर लेभल अथवा स्प्यान्डर लेभल भन्छौँ। अरू थुप्रै अप्सन्सहरू छ। फङ्सन भनेको चाहिँ हाम्रो अर्थक्वेक एनालाइसिस गर्दा धेरै मेथड्सहरू छन्, त्यसमध्ये कुन मेथडबाट गर्ने त्यसको लागि आवश्यक डाटाहरू इनपुट गर्ने काम हुन्छ फङ्सन्सभित्र। यसमा चाहिँ रेस्पोन्सिभ स्पेक्ट्रम फङ्सन र टाइम हिस्ट्री फङ्सन भन्ने दुईवटा अप्सन प्रोभाइड गरेको छ यी ट्याबले है। बेसिकली युज हुने पनि यही हो। रेस्पोन्स स्पेक्ट्रमलाई हामीले लिनियर डाइनामिक एनालाइसिस भनिन्छ, लिनियर डाइनामिक एनालाइसिस। टाइम हिस्ट्रीलाई नन लिनियर डाइनामिक एनालाइसिस भनेर भनिन्छ। यो डाइनामिक एनालाइसिस बाहेक अरूलाई चाहिँ यसरी डिजाइन गर्न जरुरी छैन। बेसिकली अब हाम्रो कोडले चाहिँ 5 तला बिल्डिङसम्मको लागि चाहिँ डाइनामिक एनालाइसिस गर्नु पर्दैन भनेर भनेको छ। अब तर पनि गर्दा राम्रो, डाइनामिक एनालाइसिस गरेर अलिकति इकोनोमिकल र मोर स्ट्रङ बिल्डिङहरू हामीले पाउन सक्छौँ। अब यो चाहिँ अर्थक्वेकको लागि भयो। सो हामी यतातिरको पार्टमा जाँदैनौँ है। हामीले चाहिँ यी ट्याब्सको टुल्सहरूलाई युज गर्न एउटा साधारण प्रोजेक्टलाई चाहिँ मोडलिङ, एनालाइसिङ एन्ड डिजाइनको पार्टलाई चाहिँ हामी टच गरेर कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ सिक्ने हो। हामी जस्ट यी ट्याब सिक्ने हो, हामीले डिजाइन नै सिक्ने चाहिँ होइन। किनभने हामी आफै इन्जिनियर बनिसकेका छैनौँ, हामी आफैले पढ्नुपर्ने सबै कोर्सहरू पढेका छैनौँ, कोडको बारेमा जानकारी छैन होइन। त्यो पढ्दै काम गर्दै गर्दै गएपछि यो कुरा सिक्दै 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 जाने, प्र्याक्टिस गर्दै जाने हो है। सफ्टवेयर फेरि आज हेरेर चाहिँ सिकेर चाहिँ भोलिसम्म याद हुन्छ भन्ने छैन। किनभने मेरो लाइफमा मैले थुप्रै सफ्टवेयरहरू चलाएँ, मैले सबै बिर्सिसकेँ। अब यो युज टु गरिराखेको छ, यो भयो, स्याप भयो, युज टु गरेको सफ्टवेयरहरू इजिली फ्लोली मलाई याद छ है। जुन सफ्टवेयरहरू 2-4 चोटि युज गरेँ, छोडेँ, बिर्सिएँ होइन, त्यस्तो समस्या हुन्छ। इभन जिआइएसमा पनि हामीले प्रोजेक्ट गरियो। जिआइएस अहिले हेर्दाखेरि ओहो यस्तो पनि हुन्छ र जस्तो लाग्छ, किनभने समय धेरै भइसक्यो नगरेको होइन। त्यस्तो खालको समस्या आउँछ। सो सफ्टवेयरहरू घरमा आफूले यो सिकिसकेपछि 2 दिनमा एकचोटि कमसेकम त्यसलाई चलाउने, खोल्ने, एउटा सानो काम गर्ने, त्यसमा भोलि अलि 2 दिनपछि अर्को काम गर्ने, 2 दिनपछि अर्को काम गर्ने। जति पनि सफ्टवेयरहरू सिकिन्छ ती सफ्टवेयरमा सानोतिनो कामहरू चाहिँ आफै क्रिएट गर्दै गर्दै गऱ्यो भने चाहिँ बानी बस्छ। सिक्ने कोसिस गर्नुपर्छ है। सो मास सोर्स पनि अर्थक्वेक एनालाइसिसमा चाहिँ हो। किनभने भाइब्रेसन आफै लोड चाहिँ होइन, भाइब्रेसनको कारणले बिल्डिङ हल्लिन्छ। हल्लिएपछि बिल्डिङमा मोमेन्टहरू डेभलप हुन्छ, मोमेन्टम डेभलप हुन्छ। त्यो मोमेन्टम चाहिँ केमा डिपेन्ड हुन्छ? बिल्डिङको मासमा डिपेन्ड हुन्छ। यो फोर्स भनेको मास इन्टु एक्सिलरेसन हो। त्यसैले बिल्डिङको मास भन्ने कुरा चाहिँ कति हो त, कसरी क्यालकुलेट गर्ने मास भनेर सफ्टवेयरलाई बुझाउनको लागि चाहिँ मास सोर्स भन्ने यहाँ अप्सन दिएको छ है। पी डेल्टा अप्सन, यो पनि एक किसिमको डिजाइन गर्ने, एनालाइसिस गर्ने मेथड्स हो। मोडल केस, यो पनि भाइब्रेसन एनालाइसिसको लागि मात्रै युज हुन्छ। अब जाउँ लोड प्याटर्नमा है। जेनरली गर्नै पर्ने जुनसुकै स्ट्रक्चर एनालाइसिस गर्दा पनि गर्नै पर्ने भनेको लोड प्याटर्न। लोड प्याटर्न भनेको लोडको टाइप भनेर बुझौँ है। लोड चाहिँ कसरी कस्ता लोडहरू लाग्छन् त यो स्ट्रक्चरमा भनेर पहिल्यै कम्प्युटरलाई बुझाउनु पर्छ। त्यो बुझाउने काम भनेको डिफाइन भित्रको लोड प्याटर्न भन्ने अप्सनमा छ। लोड प्याटर्नमा जाउँ। यहाँ हेर ती डेड लोड, लाइभ लोड, अदर्स लोड्सहरू हामीले आवश्यकता अनुसार एसाइन गर्न सकिन्छ। अहिले यहाँ एनालाइसिस भएछ। लक भयो भने हामीले काम गर्न सक्दैनौँ है। यो लक र अनलक दुईवटा अप्सन छ यसमा। एकचोटि क्लिक गरे लक हुन्छ, अर्कोचोटि क्लिक गरे अनलक हुन्छ। तर एनालाइसिस गर्दा पनि आफै लक हुन्छ। जुन अनलक गर्दाखेरि एनालाइसिस गरेको डाटा डिलिट हुन्छ। सो एडिट गर्नु छ, फेरि रिडिफाइन गर्नु छ, फेरि रिएनालाइसिस गर्नु छ भने चाहिँ हामीले के गर्छौँ? मोडल अनलक गर्छौँ अनि बल्ल काम गर्छौँ। लक भएको मोडलमा हामीले काम गर्न सकिँदैन है। मोडिफाई सो ग्रिड सिस्टम, यहाँ केही अप्सन दिएन नि त होइन। एड डिलिट सबै लुकाइदियो, किनभने यो लक छ मोडल। अब यो मोडल लकलाई ओपन गर्नु पर्यो भने अनि बल्ल हामीले अरू कामहरू गर्न सकिन्छ। एड मोडिफाई सो ग्रिड सिस्टम, मोडिफाई सो ग्रिड, यो अन भयो है। सो लक भनेको चाहिँ एडिट गर्न नपाउने भनेको, अनलक भनेको चाहिँ एडिट गर्न पाउने भनेको है। सो यसरी चाहिँ हामीले डिफ्रेन्ट पार्ट्स गर्दै गर्दै यहाँसम्म आइपुगेका छौँ। अब चाहिँ डिफाइनभित्र लोड प्याटर्न। लोड प्याटर्न भनेको के हो भनेर मैले बताइसकेँ। यसमा जाउँ, डिफाइनभित्र लोड प्याटर्नमा जाउँ। डेड र लाइभ अलरेडी डिफाइन हुन्छ, किनभने जुनसुकै स्ट्रक्चरमा आफ्नो सेल्फ वेट एक्जिस्ट हुन्छ नै। जुनसुकै स्ट्रक्चर गर्ने सेल्फ वेट हुन्छ र जुनसुकै स्ट्रक्चरमा पनि लाइभ लोड लाग्छ। थोरै होस् अथवा धेरै होस्, कुनै किसिमको लाइभ लोड चाहिँ लाग्छ। त्यही भएको हुनाले डेड लोड र लाइभ लोड चाहिँ कम्प्युटरमा प्रिडिफाइन्ड हुन्छ सफ्टवेयरभित्र है। तर डेड लोड भनेको के बुझ्नुपर्छ भने यो सेल्फ वेट अफ द बिल्डिङ हो अथवा सेल्फ वेट अफ द पार्टिकुलर एलिमेन्ट हो भनेर बुझ्नुपर्छ है। डेड लोड भनेको के हो गरे? सेल्फ वेट, आफ्नो वेट।
तर त्यसमा लाग्ने एडिसनल लोडहरूलाई डिफाइन गर्नु पर्यो भने म के गर्छु फर इक्जाम्पल एउटा बिममाथि वाल बनाइएको हुनसक्छ वाल भनेर लेखौँ है यहाँ डिफ्रेन्ट टाइप्स अफ यो हामीले बुझ्ने भाषामा के लेख्ने भन्ने कुरा हो यो जुन खाली छ नि सेतो विन्डो यसमा हामीले वाल लेख्ने यो भनेको मैले के बुझ्छु भनेपछि यो हेर्ने बित्तिकै यो चाहिँ वालको कारणले आएको लोड हो है भनेर मैले बुझ्छु होइन त्यसको लागि मैले वाल भन्ने अप्सन दिएँ होइन सो वाल भन्ने अप्सन दिइसकेपछि मैले यहाँ के गर्छु सुपर डेड र डेड दुईवटा अप्सन छ मैले वाललाई डिफाइन गर्न वाल डेड लोड हो कि होइन होला भन त कि लाइभ लोड हो वाल कस्तो लोड हो के लोड हो डेड लोड डेड लोड हो डेडका दुईवटा टाइप्स हुन्छन् मैले भने एउटा सेल्फ वेट हुन्छ होइन एउटा एडिसनल डेड लोड हुन्छ माथिबाट आएको सुपर डेड सो वाल सेल्फ वेट हो अथवा सुपर डेड हो बिमको लागि वाल डेड हो वेट चाहिँ सुपर डेड हो वेट चाहिँ डेड हो सेल्फ वेट चाहिँ हो है सो यसमा चाहिँ के गर्नु पर्यो भन्दा सेल्फ वेटलाई डेडमा डिफाइन गर्ने अरू माथिबाट आएका जस्तै मार्बल टाइलका लोडहरू फ्लोर फिनिसिङका लोडहरू होइन वालका लोडहरू अरू इलिमेन्ट्सका लोडहरू जसले चाहिँ आफूले लोड लिने होइन लोड दिने मात्रै काम गर्छन् त्यसलाई चाहिँ सुपर डेड भनेर भन्छौँ जेनरली है तर यही नै राख्नुपर्छ भन्ने होइन डेड राखेर गर्दा पनि मिस्टेक चाहिँ हुँदैन है डेड अप्सन राखेर गर्दा पनि मिस्टेक हुँदैन डेड राख्यो भने के हुन्छ भन्दाखेरि जिरो मल्टिप्लायर जिरो बनाउनु पर्छ है मल्टिप्लायर किन जिरो भन्दाखेरि यसको चाहिँ आफै जुन सेल्फ वेट अफ द मेटेरियल हो त्यसको चाहिँ 100% चाहिँ वाल लोड हो भनेर भन्यो भने त यसमा त के हुन्छ अब हामीले दिएको भ्यालुलाई मल्टिप्लाई प्लस उ त मास अफ द बिल्डिङको त जुन इलिमेन्ट हो त्योसँग जोडिन्छ है त्यही भएर यो धेरै आउँछ एक्ज्याक्ट भ्यालु आउनको लागि चाहिँ अरू जतिसुकै लोड छन् ती सबैको मल्टिप्लायर जिरो हुनुपर्छ डेडै राख्यो भने तर यसरी है तर मैले सुपर डेड राखेँ भने आफै मल्टिप्लायर जिरो हुन्छ सो यसमा चाहिँ मैले वाल लेख्छु है टाइप अफ लोड सुपर माथिबाट सुपर इम्पोज डेड लोड हो माथिबाट आएको डेड लोड हो मल्टिप्लायर 1 होइन जिरो हो किन भन्दाखेरि सेल्फ वेट पो त्यसको 100% सेल्फ वेट लिग भन्न पाइयो र वाल लोडलाई चाहिँ इलिमेन्टको लोडको चाहिँ 1 टाइम्स लिग अथवा 2 टाइम्स लिग अथवा 0.5 टाइम्स लिग भनेर त एक्ज्याक्ट भ्यालु क्यालकुलेट गर्न सकिँदैन है त्यो भएर चाहिँ यहाँ मल्टिप्लायर जिरो राख्ने अनि हामीले नै लोड दिने के मल्टिप्लायर नदिने सिधै लोड दिने यति क्वान्टिटी अफ लोड हो है यो डेड लोड अफ द इलिमेन्टसँग केही पनि रिलेसन राख्दैन भनेर भनेको यसमा चाहिँ जिरो भनेको देयर इज नो रिलेसन विथ द सेल्फ वेट अफ द स्ट्रक्चर वालको आफ्नै लोड हुन सक्छ भनेर भनेको चाहिँ है सो त्यसलाई यति लेखिसकेपछि यहाँ तल देखाउनु पर्छ जहिले पनि लिस्टमा इन गर्नुलाई के गर्नु पर्यो एड न्यू लोड भन्ने काम गर्नु पर्यो है लिस्टभित्र इन गरियो अब त्यस्तै गरी फ्लोर फिनिसिङ हुनसक्छ फ्लोर फिनिसिङ पनि हामीले सुपर डेड भनेर भन्छौँ एड न्यू लोड लेटेस्ट कन्सिडर स्नो लोड लागेको होला गरेको हिमालतिर हिउँ पर्छ नि जाडोमा होइन स्नो लोड आयो अब यहाँ अप्सन ड्रपडाउनमा जाने अब मैले बुझ्ने भाषामा स्नो भनेर बुझ्छु होइन यहाँ ड्रपडाउनमा नि कम्प्युटरले बुझ्ने भाषामा स्नो भन्ने अप्सन छ त्यसलाई चुज गर्ने मल्टिप्लायर जिरो नै हुन्छ एड न्यू लोड गर्ने जस्तै मलाई अर्थक्वेक हाल्न मन लाग्यो इक्यू एक्स डिरेक्सनमा चाहिँ अर्थक्वेक लोड लाग्छ भनेर भन्न मन लाग्यो है भने अब त्यसको लागि मैले के गर्छु भन्दाखेरि यहाँ त सेस्मिक भनेको चाहिँ एक्स डिरेक्सनको अर्थक्वेक लोड हो है सेस्मिक भनेको त सेस्मिक ड्रिफ्ट भन्ने पनि छ सो लोडलाई मैले कुन स्टाइलले एसाइन गर्ने मैले भाइब्रेसनको रूपमा लोड एसाइन गर्ने अथवा डिस्प्लेसमेन्टको रूपमा लोड एसाइन गर्ने भन्ने कुरा यसले बताउँछ डिस्प्लेसमेन्टको रूपमा एसाइन गर्ने हो भने सेस्मिक ड्रिफ्ट भन्ने अप्सन छ होइन भाइब्रेसनको रूपमा एसाइन गर्ने हो भने सेस्मिक भन्ने अप्सन छ सो हामी भाइब्रेसनको रूपमा एसाइन गर्छौँ सेस्मिक कुन कोड अनुसार चाहिँ क्यालकुलेट गर्ने हो त सेस्मिक लोड भनेर सोध्यो भने यहाँ हामीले चाहिँ आइएस कोड कहाँनिर छ खोज्छौँ आइएस 1893 2016मा पब्लिस भएको रहेछ त्यसलाई एड न्यू लोड गरिदिउँ है यसरी हामीले डिफ्रेन्ट टाइप्स अफ लोडहरू चाहिँ एसाइन गर्न सकिन्छ मानौ मैले यहाँ झुकेर मिस्टेक गरेँ यहाँ त सेस्मिकमा सेल्फ वेट मल्टिप्लायर 1 हाल्नु पर्ने थियो भने के गर्छु मैले यसरी सेलेक्ट गर्छु सेस्मिकलाई यस्तो अवस्थामा सेलेक्ट गरेपछि यहाँ इक्युएक्स सेस्मिक 0 आयो होइन अब त 1 हो नि भन्ने भयो भने एडिट गर्न सकिन्छ 1 लेख्ने अनि यता जाने मोडिफाई लोड गरिदियो भने मल्टिप्लायर 1 भयो
होइन। अब मलाई झुक्यो या बेकारमा धेरै लोड किन डिफाइन गर्नु, बिल्डिङमा यतै पनि अर्थक्वेक लोड लाग्ने होइन, मेरो एरियामा चाहिँ अर्थक्वेक आउँदैन, स्नो पनि पर्दैन भने मैले डिलिट गरिदिन सक्छु। डिलिट लो स्नो लोड, यता पनि सिलेक्सन गर्छु डिलिट स्नो लोड होइन, डिलिट अर्थक्वेक लोड, डिलिट स्नो लोड, डेड लोड, लाइभ लोड, वाल लोड र फ्लोर फिनिसिङ चाहिँ मेरो बिल्डिङमा आउँछ, अरू आउँदैन भनेर पनि मैले भन्न सक्छु है। यति गरिसकेपछि ओके गर्न सकियो। यहाँ हामीले के गर्यो त भन्दाखेरि लोड प्याटर्न डिफाइन गरियो। डिफाइन लोड प्याटर्न, यहाँ हेर्न सकिन्छ कुन कुन प्याटर्न डिफाइन गरियो। ओके है, अहिलेलाई यति नै गरौँ। त्यसपछि अब हिजो अस्ति हामीले के गरेका थियौँ, डेड लोड डिफाइन गरेको नै परेको थिएन, आफै अहिले क्यालकुलेट गर्छ, डेड लोड चाहिँ हाल्नै परेन। अब के गरौँ त, असाइन भन्ने अप्सनमा जाउँ क्या, असाइन है। सेलेक्सन भनेको चाहिँ कुनै मेम्बरलाई कुन तरिकाले सेलेक्सन भयो, यसरी क्लिक गरेर सेलेक्सन गरे पनि भयो, यसरी तानेर सेलेक्सन गरे पनि भयो। सेलेक्सनका यहाँ जे मेथड्सहरू हामीले युज गर्छौँ त्यही मेथड्स यहाँ सेलेक्ट गर्ने मेथड्सभित्र राखेको चाहिँ सेलेक्ट अप्सन्स है। पोइन्टर विन्डो गर्ने, पोली गर्ने, तानेर गर्ने, इन्टरसेक्टिङ लाइन्सहरू सेलेक्सन गर्ने। त अब्जेक्टका टाइप अनुसार बिम हो भने सबै बिम सेलेक्सन गरेर, कोलम हो भने सबै कोलम सेलेक्सन गरेर, फ्लोर हो भने सबै फ्लोर सेलेक्सन गर भनेर यो ग्रुप अफ मेम्बरको आधारमा चाहिँ सेलेक्सन गर भन्यो भने अब्जेक्ट टाइपमा जान्छौँ हामी है। यो चाहिँ जेनरल इन्ट्रोडक्सन मात्रै भयो, यहाँतिर हामी त्यति युज गर्दैनौँ अहिले। अहिले चाहिँ के गर्न खोजेको भने, अघि मैले डेड लोड, वाल लोड, स्ल्याब लोड भनेर के अरे फ्लोर फिनिसिङ लोड भनेर जुन डिफाइन गरेँ, त्यसमध्ये केही लोड्सहरू चाहिँ कसरी एसाइन गरिँदो रहेछ। इक्जाम्पल वाल लोड, वाल लोड एसाइन गर्नु पऱ्यो भने मैले के गर्छु, वाल लोड कहाँ लाग्छ, बिममा लाग्छ कि कोलममा लाग्छ मलाई भनिदियो त कसैले, मैले बिर्सेँ। बिममा लगाउनु कि कोलममा हो वालको लोड? बिममा हो सर बिममै हो। ढुक्कै हो नि होइन? हो ल धन्यवाद यत्रो जानकारी दिएकोमा। ल ठिक छ, यहाँ त्यो बिममा हो भने कुन बिममा हो त, यो बिममा हो, यो बिमलाई हामीले सेलेक्सन गर्छ, किनभने सबै बिममा लोड लाग्छ भन्ने छैन नि त। कहिले काहीँ प्यासेजमा क्रस भएको बिममा वाल हुँदैन होइन, त्यसमा वाल एसाइन गर्न जरुरी छैन। त्यही भएर सबै एकैचोटि सेलेक्सन गर्नु चलन चाहिँ गलत हुन्छ क्या। एक्ज्याक्टली कहाँ कहाँ लोड लागेको छ त्यहाँ त्यहाँ लोड एसाइन गर्ने, कहाँ कहाँ एक्ज्याक्टली कति कति लोड लागेको छ त्यति त्यति एसाइन गर्ने। त्यही भएर एकचोटिमा सबै सेलेक्सन गरियो भने सबै ठाउँमा इक्वल लोड लाग्छ, त्यो चाहिँ गलत हुन्छ है। अब मैले के गर्छु भन्दाखेरि, यस लेटेस्ट कन्सिडर यो पुरा बिमलाई दुई टुक्रा पारौँ, आधामा वाल बनेको छ, आधामा वाल बनेको छैन है। त्यो हिसाबले हेर्दाखेरि चाहिँ मैले यसलाई चाहिँ आधा लोड मात्रै एसाइन गर्न सक्छु, दुई टुक्रा पारेर एसाइन गर्न पनि सक्छु है। आधा लोड मात्रै एसाइन कसरी गर्ने, सेलेक्सन गरौँ, क्लिक गरेपछि सेलेक्सन हुन्छ है। एसाइनभित्र जाउँ। अब यो फ्रेम हो कि के हो, बिमलाई हामीले फ्रेम भन्छौँ कि भन्दैनौँ, फ्रेम हो, सेल हो, पोइन्ट हो, के हो? बिम फ्रेम हो कि सेल हो कि पोइन्ट होला भन त? फ्रेम हो सर, फ्रेम। फ्रेम हो सर, फ्रेम हो, फ्रेम हो। जस्तै फ्रेमका प्रपर्टीहरू एसाइन गर्नु पर्यो हामी फ्रेमभित्र जान्छौँ, लोडहरू एसाइन गर्नु पर्यो भने फ्रेम लोड भन्नेमा जान्छौँ। जोइन्टमा जस्तै ट्रस डिजाइन गर्दैछौँ भने ट्रसमा लोड हाल्नु पर्यो भने जोइन्ट लोड हुन्छ होइन। सेल लोड भनेको स्ल्याबमा लोड हाल्नु पर्यो भने सेल लोड, वालमा अथवा स्ल्याबमा लोड हाल्नु पर्यो भने सेल लोड है। लोड चाहिँ कहाँ हाल्ने भन्ने कुरा हो, जेमा हाल्छौँ हामीले त्यही मेम्बर सेलेक्सन गर्नु पर्यो। फ्रेममा हाल्छौँ, अहिले बिम भनेको फ्रेम हो, फ्रेम सेलेक्सन। अब लोडको टाइप, पोइन्ट लोड, डिस्ट्रिब्युटेड लोड, टेम्परेचर लोड है, अरू विन्डको कारणले ओपन स्ट्रक्चरमा आएको लोड के हो त, हामीले अहिले हाल्न खोजेको कुन लोड हो, पोइन्ट लोड हो, डिस्ट्रिब्युटेड लोड हो, के हो, कस्तो टाइपको लोड? डिस्ट्रिब्युटेड हो। वाल लोड जहिले पनि डिस्ट्रिब्युटेड हुन्छ, डिस्ट्रिब्युटेड। अब यहाँ हेरौँ, यहाँ मध्ये चुज गर्नु पर्यो क्या, यहाँ डेड लोड, लाइभ लोड, वाल लोड हामीले पहिले डिफाइन गरेको छ नि, त्यसमध्ये देखिन्छ। मैले डेड लोड भनेको सेल्फ वेट, सेल्फ वेट त एसाइन गर्नै पर्दैन, आफै एसाइन भइसक्छ है। अब मैले कुन टाइप अफ लोड एसाइन गर्न गइरहेको छु, वाल, त्यही भएर वाल चुज गर्नु पर्यो, चुज वाल अप्सन है। वाल चाहिँ चुज गरौँ किनभने वाल लोड एसाइन गर्ने हामीले। सो यसमा चाहिँ टाइप अफ लोड के हो भनेर क्वेसन सोधेको छ, वाल हो भनेर बताउनु पर्यो। अनि फोर्स हाल्ने हो कि मोमेन्ट हाल्ने हो, किलोन्युटन पर मिटर भनेको फोर्स हो कि मोमेन्ट हो भन त? मोमेन्ट फोर्स। मोमेन्ट ल, किलोमिटर पर मिटर फोर्स हुन्छ कि मोमेन्ट हुन्छ? फोर्स फोर्स अचम्म छ,
7 सेमेस्टरमा पुगेका हुनेवाला इन्जिनियरहरू ओके फोर्स त्यसैले फोर्स सिलेक्सन गर्नु पर्यो है अनि यहाँ तीनवटा अप्सन छ एड टु एक्जिस्टिङ लोड जस्तै मैले थोरै लोड हालेको थिएँ त्यसमा अर्को पनि लोड आएको रहेछ भने एड टु एक्जिस्टिङ लोड भन्ने अप्सनमा जान्छु रिप्लेस एक्जिस्टिङ त्यहाँ जति चाहिँ लोड छ नि त्यो सबै हटाऊ त्यहाँ एक्ज्याक्ट भ्यालु चाहिँ मैले अब हाल्दैछु त्यही नै राख भनेर भन्नु पर्यो भने चाहिँ रिप्लेस एक्जिस्टिङ लोड भन्ने अप्सन हुन्छ है त्यसरी डिलिट एक्जिस्टिङ लोड मानौ मैले गल्तीले फरक लोड हालेको रहेछु यो चाहिँ हटाउनु है यहाँ लोड छैन भनेर गर्नु पर्यो भने चाहिँ डिलिट एक्जिस्टिङ लोड भन्ने अप्सन चाहिँ हामीले युज गर्न सक्छौँ त्यो हामीले गरेर हेरौँ जस्तै यो बिममा मैले आधासम्म बिमको 75 भनेको ठाउँमा 50 राख्छु 25 ठाउँमा 0.50 है 50 पार्ट अफ द बिम 75 पार्ट अफ द बिम फुल पार्ट अफ द बिम 0 मा लेटेस्ट कन्सिडर 11 किलोन्युटनको लोड लागेको छ हो अनि 50% मा 0 लागेको छ अरु सबैमा 0 लागेको छ भने त यो युबिएल भयो आधासम्म मात्रै लागेको युबिएल यसलाई एप्लाई गरेर हेरौँ त कस्तो देखिन्छ यहाँ एलिभेसन ल यहाँ है एलिभेसनमा डिस्प्ले असाइन लोड्स डेड लोड वाल लोड अप्लाई ल यहाँ त यसरी युभिएल एसाइन गर्नु पर्यो भने हामीले के गर्छौं बिमलाई डिफरेन्ट खण्डमा टुक्राउँछ बेसिकली 4 टुक्रामा टुक्राउन मिल्छ सफ्टवेयरबाट चाहिँ यदि यो भन्दा पनि सानो टुक्रा चाहियो भने म के गर्छु एडिट फ्रेममा गरेर डिभाइड फ्रेम भन्ने अप्सनमा 2 टुक्रा पार्ने हो कि 4 टुक्रा पार्ने हो कि 6 टुक्रा पार्ने हो कि 8 टुक्रा पार्ने हो यहाँबाट पनि टुक्रा पार्न सकिन्छ कहाँबाट गरे एडिट फ्रेम भित्र डिभाइड फ्रेममा कति टुक्रा पार्ने भनेर चाहिँ अप्सन दिएको हुन्छ साइजको आधारमा कन्भर्ट गर्न सकिन्छ अहिले चाहिँ मैले 4 टुक्रा पार्दाखेरि हाफसम्म चाहिँ युभिएल लाग्यो र यहाँदेखि यता चाहिँ फुल वाल लोड लागेको छ भनेर मैले भन्नु पर्यो भने के गर्छु अब ओके फेरि यसलाई सिलेक्सन गर्छु फेरि एसाइन गर्छु फ्रेम लोडमा जान्छु डिस्ट्रिब्युटेड नै गर्छु अब चाहिँ यहाँ कस्तो लोड हो हजुर प्लानलाई एलिभेसन कसरी गराउनु भयो भ्यू चाहिँ मेरो मैले मेसै पाइन के गरे यी एलिभेसनमा क्लिक गर अनि कुन भ्यू हेर्ने हो त्यो सिलेक्ट गर यहाँबाट ए ल ओके अब मैले के हेर त यहाँ एउटा लोड अलरेडी एसाइन गरेको छ वाल लोड हैन वाल भन्ने अप्सनमा जाउँ एउटा लोड अलरेडी एसाइन गरेको छु अब एडिसनली मैले यहाँदेखि यता चाहिँ यही मेम्बरमा लोड हाल्न मन लाग्यो वाल लोड फेरि एसाइन गर्न मन लाग्यो भने मैले के गर्छु भने एड टु एक्जिस्टिङ लोड भन्ने अप्सन चुज गर्छु सुरुमा 0 है बीचबाट उता मात्रै लोड लागेको छ भने 25 छँदैछ 25 लाई एडिट गरेर 50 मा लानु पर्यो हैन 50 बाट स्टार्ट गर्ने हो सो 50 मा लोड कति हाल्ने त 11 किलो न्यूटन हाल्ने 75 मा नि 11 हाल्ने इन्सम्म नि 11 हाल्ने है अनि अप्लाई गर्ने यो एडिसनल लोड हो क्या वाल लोड हो एड टु एक्जिस्टिङ लोड यसलाई ओहो आउट द सेक्सन आयो यहाँ त गल्ती भयो रिप्लेस एक्जिस्टिङ लोड अब यो मैले गल्तीले हालेको भन्ने मलाई लाग्यो भने म के गर्छु सिलेक्सन गर्छु डिलिटमा जान्छु अनि अप्लाई गर्छु यो हट्यो है यसरी एडिट एन्ड डिलिट दुईटै काम हामीले गर्न सक्छौं है असाइन रिप्लेस एक्जिस्टिङ लोड अप्लाई यसरी है 11 किलो न्यूटन 0 मा युनिफर्मली भेराइड भयो यहाँनिर 11 युनिफर्मली भेराइड है सो यसरी पनि एसाइन गरेको देख्न सकिन्छ है सो कस्तो खालको लोड हाल्ने भन्ने कुरा चाहिँ हो फेरि मेम्बर सिलेक्सन गरौँ डिलिट गरौँ अप्लाई है अब यहाँ कुनै पनि लोड लागेको छैन हेर्न सकिन्छ यदि कुनै लोड लागेको छैन वाल छैन है फ्रेममा वाल
छैन ठिक छ कुनै पनि लोड लागेन सो थ्रु आउट द सेक्सन अब वालको लोड कसरी क्याल्कुलेट गर्ने म तिमीहरूलाई दिन्छु यहाँ कति लोड हाल्ने भनेर 3 मिटर हाइट छ 200 mm थिकनेस छ मलाई ब्रिक मेसनरीको लोड कति हाल्नुपर्छ बताइदेऊ त वाट विल बी द ब्रिक मेसनरी लोड फर 3 मिटर हाइट अफ द फ्लोर एन्ड 200 mm थिकनेस कति होला कसैले क्याल्कुलेट गर्न सक्छौ युनिट वाइज कति हुन्छ ब्रिकको जेनरली हामीले 20 राख्ने गरेका छौँ है एक्ज्याक्ट क्याल्कुलेसनमा जाने भने 19 राख्ने नत्र 20 राख्दा पनि हुन्छ मैले 19 राखेर गर्छु कति आयो लोड कति आयो सकिन्छ बताउन गामा इन्टु एच इन्टु टी गरेर हेर 11.5 आउँछ होला सायद है मैले यही 11.5 एसाइन गर्छु गामा एच टी गरेर हेर ओके है गामा एच टी गामा इक्वल टु एच इक्वल टु टी इक्वल टु गामा भनेको 19 किलोन्युटन पर एमएम है एच 3 मिटर 19 किलोन्युटन पर मिटर क्युब एच 3 मिटर टी 0.2 मिटर है यो सबै युनिट चाहिँ मिटरमा हुन्छ है यो चाहिँ किलोन्युटन पर मिटर क्युबमा हुन्छ किलोमिटर पर मिटर क्युब है यसरी चाहिँ यो युनिट्सहरु छ भने व्हाट विल बी द वेट अफ द वाल इक्वल टु यो इन्टु युनिट वेट है गामा एचटी यो केमा आयो त किलोन्युटन पर मिटरमा है किलोन्युटन पर मिटर यसको चाहिँ तिम्रो युनिट भयो सो 11.4 किलोन्युटन पर मिटर चाहिँ यसको वेट भयो है यसरी चाहिँ हामीले लोड निकाल्न सकिन्छ यो त तिमीहरूले जानेकै छौ कङ्क्रिट टेक्नोलोजीमा मात्रै हैन धेरै पटक पढिसक्यौ यस्ता कुरामा अल्झिनु चाहिँ भएन ओके अब हामी चाहिँ सफ्टवेयरमा हेर्दैछौँ एसाइन गर्नको लागि चाहिँ फेरि जाने कहाँ जाने त एसाइन गर्दाखेरि जहिले पनि सेलेक्सन गर्नुपर्छ है एसाइन गर्दा एडिट गर्दा डिलिट गर्दा जेसुकै होस् हामीले काम गर्दाखेरि चाहिँ पहिला सेलेक्सन गर्छौँ अनि असाइन फ्रेममा लोड हाल्ने हो त्यसैले फ्रेम लोड डिस्ट्रिब्युटेड टाइप अफ लोड हो वाल हो अब यो हेर्नुहोस् भेराइङ लोड हाल्नु छ भने ट्रापिजोइडल लोडमा जान्छौँ हैन युनिफर्मली डिस्ट्रिब्युटेड हाल्नु छ भने यहाँ युनिफर्म लोड भन्ने अप्सन छ तलपट्टि युनिफर्म लोडमा जान्छौँ अरु एज इट इज 11.4 टाइप गर्ने अनि अप्लाई गर्ने यसरी हेर्न सकिन्छ है यो एडिसनल लोड आयो अगाडिको लोडसँग ओके त्यसले एक्जिस्टिङ लोड यहाँको यो भ्यालुलाई 0 बनाऊ किनभने यो दुईटै क्याल्कुलेट जोडेर आउँछ एकैचोटि फेरि है सो 0 11.4 सेलेक्सन छ भ्यालु 11.4 हालौँ है भ्यालु 11.4 क्याल्कुलेसन अनुसार है जति आउँछ त्यति जुन मेम्बरमा जति आउँछ त्यति हाल्ने हो अप्लाई यसरी हेरौँ त 11.4 किलोमिटर लोड चाहिँ यहाँ लाग्यो है यसरी एसाइन गर्न सकिन्छ हामी हैन यसमा म लाइभ लोड पनि हाल्छु भन्यो भने म फेरि सेलेक्सन गर्छु फेरि एसाइनमा जान्छु फेरि फ्रेम लोडमा गएर डिस्ट्रिब्युटेड चुज गर्छु है सिमिलर है फेरि
एसाइनमा सिलेक्सन गर्ने, एसाइनमा जाने, फ्रेम लोडमा गएर डिस्ट्रिब्युटेड चुज गर्ने। फेरि म वालमै जान्छु। वालमा यहाँ गएर मैले लाइभ भन्ने अप्सन चुज गर्छु, किन मैले लाइभ लोड हाल्ने हो। लाइभ लोड त्यो फ्लोरमा लागेको लाइभ लोडलाई मैले कन्भर्ट गरेर लाग्छु है। त्यो राख्नु छ मलाई कति होला टेन्टेटिभली मैले अहिले इक्जाम्पलको लागि 3 किलोन्युटन पर मिटर चाहिँ मेरो लाइभ लोड यो बिममा आउँछ भन्ने माने भने के भयो त 3 किलोमिटर पर मिटर भ्यालु हाल्ने अनि अप्लाई गर्ने। अब 3 किलोमिटर चाहिँ लाइभ लोड आयो है। यसरी अब यसलाई हेर्न पर्यो। कहिलेकाहीँ के हुन्छ काम गर्दै जाँदाखेरि लामो समयपछि चाहिँ काम गर्नु 3 दिन 4 दिन 5 दिनसम्म काम गर्छ। कहिलेकाहीँ बिचमा काम गर्दा गर्दै काम विशेषले बाहिर जानु पर्ला अथवा बिरामी भइएर काम गर्न नसकेला, फेरि आएर रिज्युम गर्नु पर्यो काम होइन। त्यति बेला चाहिँ झुक्किन्छ, मैले के गरेँ के गरिनँ कन्फ्युजन हुन्छ, कुन कुन लोड एसाइन गर्ने कन्फ्युजन हुन्छ। त्यो थाहा पाउनलाई चाहिँ के गर्ने, बिलिङलाई फेरि त्यो मेम्बरलाई जुन मेम्बरमा हामीले चेक गर्न खोज्दैछौँ त्यो मेम्बरलाई सिलेक्सन गर्ने अनि राइट क्लिक गर्ने। यहाँ धेरै अप्सन छन्। जोमेट्री भनेको त्यसको लम्बाइ चौडाइ कस्तो छ, सेप कस्तो छ, असाइनमेन्ट के कुराहरू हामीले आरसिसी 914 को हालेको हो, यसको सपोर्ट कन्डिसन कस्तो कस्तो छ ती कुराहरू यहाँ देखाउँछ। लोड है, यहाँ चाहिँ लोड के हाल्यौँ, लाइभ लोड 3 हालेको छ, वाल लोड चाहिँ 11.4 हालेको छ, अरू लोड चाहिँ प्रोग्रामलाई चाहिँ डिफाइन गरे अनुसार हुन्छ भनेर हामीले भन्यौँ। विन लोड छ भने हामीले प्रोग्रामलाई लिक भन्यो भने लिक्छ, लिक नलिक भन्यो भने लिक्दैन। यसरी हामीले डिफ्रेन्ट लोड्सहरू के लागेको रहेछ भनेर हेर्न पनि सकिन्छ है। केही छ यहाँसम्म अहिले समस्या? हामीले जस्ट एउटा लोड प्याटर्न डिफाइन गर्न सिकेका छौँ, एकचोटि लोड एसाइन गर्न सिकेका छौँ फ्रेममा है। अनि यो कसरी हेर्न सकिन्छ यो 3टा कुरा मात्रै आज सिकेका छौँ, यहाँभन्दा बढी केही सिकेका छैन अहिलेसम्म। टुल्समा लोड एसाइन्स है, के एसाइन गरेका रहेछौँ, 3 किलोमिटर लाइभ लोड एसाइन गरेका छौँ, 11.4 वाल लोड एसाइन गरेका रहेछौँ। यहाँ भनेको छ लोड टाइप कुन हो, वाल लोड टाइप कुन हो, लाइभ युनिफर्म हो कि युभिएल हो, यहाँ यो पनि भन्छ युनिफर्म हो, युभिएल हो भने युभिएल भन्छ, ट्रापिजोइडल भन्छ है। सो ओके, यसरी यहाँ डिफ्रेन्ट लोड्स लागेको रहेछ। अब लोड्सहरू त एसाइन भइसक्यो, अरू पनि एसाइन गर्नु छ भने अरू चिजहरू पनि एसाइन गर्दै जान्छौँ। एसाइन अब जस्तै मैले रिस्ट्रेन्ट एसाइन गर्न हिजो भनेको थिएँ, डायफ्राम एसाइन गर्न सकिन्छ, सेल लोड्सहरू स्ल्याब सेक्सन्सहरू डिफाइन गर्न सकिन्छ, एसाइन गर्न सकिन्छ। सेलमा लाग्ने लोड जस्तै फ्लोरमा एरिया लोड लाग्यो, हामी हिँड्ने लोड वालमा नभएर फ्लोरमा पनि लगाउनु पर्ने हुन्छ, स्ल्याबमा है। के भन्छ कोडले भने 2 किलोन्युटन पर मिटर स्क्वायर चाहिँ लाइभ लोड स्ल्याबमा लागेको हुन्छ रेसिडेन्सियल बिल्डिङलाई भन्छ। त्यो भन्यो भने चाहिँ फेरि 2 किलोन्युटन पर मिटर स्क्वायर त्यही फर्मेटमा स्ल्याबमा हाल्नु पर्यो होइन। त्यसको लागि सेलमा लगाउने लोड भएको भएर सेल लोड भन्ने, सेल भनेको के रहेछ, फ्ल्याट इलिमेन्ट जुन चाहिँ भर्टिकल पनि हुन सक्छ होरिजेन्टल हुन सक्छ। वालमा लोड लगाउनु परेको छ अथवा फ्लोरमा लोड लगाउनु परेको छ भने त्यति बेला हामीले सेल लोड भन्ने अप्सन चुज गर्छौँ। केबलमा लोड लगाउनु पर्यो भने टेन्डन लोड भन्छौँ। जस्तै केबल स्ट्रक्चर डिजाइन गर्नु छ भने केबलमा लोड लाग्छ होइन, त्यति बेला चाहिँ टेन्डन लोड भनेर भन्छौँ है। त्यहाँ डिफ्रेन्ट टाइप्स अफ लोडहरू हुनसक्छ, त्यहाँभित्र चाहिँ युनिफर्म, युभिएल, ट्रापिडोइडल, जोइडल, पोइन्ट लोड होइन, त्यस्तो हुन्छ। सो पोइन्ट लोड एसाइन गर्नु पऱ्यो। फर इक्जाम्पल फ्रेम लोडमा पोइन्ट लोड कहाँनिर हाल्ने, मानौ 25% मा भनेको कति हो भन्दाखेरि 3.5 को 25%मा चाहिँ मैले 1.25 मिटर वरिपरि चाहिँ 1.25 होइन 1.1 मिटर वरिपरि चाहिँ मैले 10 किलोन्युटनको पोइन्ट लोड, 10 नभनौँ 15 किलोमिटरको पोइन्ट लोड, यो भनेको युभिएल हुन्छ है। भेरी ठिक छ। अब डेड लोड, फोर्स, मोमेन्ट, डेड होइन यो वाल लोड अथवा अरू कुनै डेड लोड हुन्छ। ल माथि एउटा पिल्लर बनाएको गऱ्यो, एउटा बिम माथि पिल्लर बनाइदियो भने त तल अर्को पिल्लर छैन भने त त्यो पोइन्ट लोड हो, पिल्लरबाट आउने लोड होइन। सो 15 किलोमिटर चाहिँ 25% अफ द लेन्थ अफ द उसमा चाहिँ लगाइदेऊ है भनेर मैले भने। यसले एप्लाई गरौँ, कहाँ सिलेक्सन गर्ने, यो मेम्बर सिलेक्सन गर्ने, अप्लाई है। हेर त यो इनदेखि 25% डिस्टेन्समा, त्यो भनेको कति हो डिस्टेन्स हेर्न सकिन्छ। ड्र डाइमेन्सन लाइन,
के गर्छ यसले चाहिँ समस्या हुँदो रहेछ यहाँ चाहिँ गर्नु थिएन यो क्र्याक भएर होला सायद यसरी दुईटा पोइन्ट बिचको डिस्टेन्स कति छ भनेर नाप्न हामीले सक्छौँ है यसमा चाहिँ ओके ठिक छ यसरी लोड एसाइन गर्न चाहिँ हामीले सक्छौँ अब यहाँ एसाइन गरेका चिजहरू हेर्न पनि सकिन्छ है जस्तै अघि डिलिट गर्नु पर्यो मैले 15 किलोमिटर लोड चाहिँ झुक्केर हालेको भनेर मलाई लाग्यो भने म के गर्छु सेलेक्सन गर्छु यो मेम्बरलाई अनि एसाइन भित्रै गएर डिलिट गर्नको लागि है एसाइन भित्रै फ्रेम लोड भित्रै डिस्ट्रिब्युटेड यसमा चाहिँ मैले लाइभ लोड अथवा के लोड हालेको पोइन्ट लोड है सरी डिस्ट्रिब्युटेड भन्ने चुज गरेछु पोइन्ट लोडलाई डिलिट गर्नु छ नि पोइन्ट लोड है सो एसाइन फ्रेम लोड पोइन्ट लोड यो डेड लोड भन्ने पोइन्ट लोड चाहिँ मैले एसाइन गरेको थिएँ यसलाई डिलिट एक्जिस्टिङ लोड गर्छु अप्लाई ओके अब यहाँ हेर्ने हो भने यहाँ त्यस्तो लोडहरू केही पनि देखिँदैन है यसरी डिलिट पनि गर्न सकिन्छ ठिक छ सो जुन चुज गरेको छ हामीले त्यही मात्रै डिलिट हुन्छ अरू सबै डिलिट चाहिँ हुँदैन है त्यति नै हो अब यसलाई रन गर्नु पर्यो एनालाइसिस गर्नु पर्यो यो प्ले बटन थिच्दा पनि हुन्छ यहाँको एनालाइसिसको लागि है अथवा एनालाइसिस भित्र यहाँभित्र पनि त्यही अप्सन छ के रन एनालाइसिस भन्ने अप्सन छ त्यसलाई गर्दा पनि हुन्छ एनालाइसिस भित्र रन एनालाइसिस अथवा F5 थिचे पनि हुन्छ है प्ले बटन एकछिन वेट गरौँ यसले डिफ्लेक्टेड सेप देखाउँछ सुरुमा बिल्डिङ कसरी डिफ्लेक्सन भएको छ अथवा फ्रेममा कति कति डिफ्लेक्सन्सहरू आएका छन् त्यो देखाउँछ यहाँ राख्यो भने यसले जोइन्टमा दिन्छ है मलाई बिचमा पनि हेरेर मन लाग्यो भने मैले यो बिमलाई पहिला फाइनाइट एलिमेन्ट मोडलिङ गर्नुपर्छ टुक्र्याउनुपर्छ साना साना टुक्रा पार्नुपर्छ अनि हेर्न सकिन्छ त्यसको पनि हामी हेर्छौँ यहाँ हेरौँ त यसरी डिफ्रेन्ट पोइन्ट्समा UX UI UZ RX RY RZ भनेर देखाउँछ अब यो किन यस्तो देखायो भन्ने कुरा चाहिँ हो तपाईहरुले डाइरेक्ट स्टिफनेस म्याट्रिक्स मेथड भन्ने चिज यहाँ फलो गरिन्छ डाइरेक्ट स्टिफनेस म्याट्रिक्स मेथडको आउटपुट भनेकै ट्रान्सलेसन डिफ्लेक्सन ट्रान्सलेसन र रोटेसन हो यो तीनवटा कुराहरू मात्रै हामीले त्यहाँ हेर्न सक्छौँ भने फोर्स म्याट्रिक्स मेथड अथवा फोर्स मेथडमा हामीले हाम्रो आउटपुट भनेको जहिले पनि फोर्स हो शियर फोर्स बेन्डिङ टोर्सन जस्ता कुराहरू चाहिँ हामीले पत्ता लगाउन सक्छौँ है फोर्स मेथडमा शियर फोर्स र बेन्डिङ पत्ता लाग्छ स्टिफनेस मेथड डाइरेक्ट मेथड स्टिफनेस मेथड्समा चाहिँ हामीले डिफ्लेक्सन ट्रान्सलेसन रोटेसन जस्ता कुराहरू चाहिँ पत्ता लगाउन सक्छौँ इन्डाइरेक्ट मेथड हो त्यो चाहिँ है सो त्यो हिसाबले चाहिँ हेर्दा यसले पनि त्यो इन्डाइरेक्ट मेथड युज गरेको हुँदा डिफ्लेक्सन ट्रान्सलेसन रोटेसन हाम्रो पहिलो आउटपुट है यसलाई चाहिँ म युज गरेर फेरि फर्दर अरू फोर्सहरू पत्ता लगाएको हुन्छ त्यसको लागि चाहिँ हामी हेर्न मन छ भने डिस्प्लेमा जाने अनडिफर्म सेप गऱ्यो भने यहाँ यो डिफर्मेसन भाग छ हैन अनडिफर्म सेप डिस्प्लेभित्र अनडिफर्म सेप गऱ्यो भने डिस्प्लेभित्र डिफर्म सेप गऱ्यो भने योभन्दा अगाडि जस्तो देखिएको थियो त्यस्तो देखिन्छ तर कुन लोडलाई हेर्ने एउटा लोडको लागि हामीले हेर्न सक्छौँ डेड लोडको लागि कस्तो डिफ्लेक्सन यहाँ हेरौँ त कति आएको छ UZ 0.015 आएको छ माइनसमा डेड लोडले गर्दा है लाइभ लोडले गर्दा कति आएको छ अप्लाई गरौँ लाइभ लोडले गर्दा कम आउँछ अन्त 0.016 UZ अलिकति बढी हुँदो रहेछ त्यस्तै गरी एडिसनल हो नि त लाइभ लोड त्यसै गरी वाल लोडले गर्दा अझै फरक आउला यसरी हेरौँ सो 0.060 चाहिँ UZ आएको छ है फरक भ्यालुहरू आएको छ है यसरी चाहिँ डिफ्रेन्ट कन्डिसन्सको लागि चाहिँ हामीले डिफर्म्ड सेप पनि हेर्न सक्छौँ कम्बिनेसन बनायो भने कम्बिनेसनलाई हेर्न सकिन्छ हैन सो हामीले कुन लोड केसको लागि हेर्ने भन्ने कुरा चाहिँ यहाँ हामीसँग अप्सन एभाइलेबल छ त्यसै गरी डिस्प्ले मतलब फोर्स स्ट्रेस डायग्राम हेर्न मन लाग्छ सपोर्टमा कस्तो रियाक्सन आयो हेर्न मन लाग्यो मलाई भने फोर्स स्ट्रेस डायग्राममा सपोर्ट स्प्रिङ रियाक्सन भन्ने अप्सन छ त्यसमा जान्छु के हेर्ने FX FY र FZ रियाक्सन हेर्न त टेबुलेटेड फर्मेट गरौँ यहाँ
टेबुलेटेड भन्ने अप्सन छ, यसमा क्लिक गर्ने। के हेर्न मन लाग्छ सिलेक्सन गर्न सकिन्छ है। यहाँ चाहिँ जे आउटपुट आएको छ त्यो चाहिँ सफ्टवेयरले देखाइदिन्छ। यहाँ यो इनमा रियाक्सन हो नि त, के भयो केही भएकै छैन। म बल्ल एउटा काम गर्दैछु, त्यो एनालाइसिस मेरो मात्रै उस्तै देखाएन कि सर, डिफर्म सेपमा हेर्नै मिलेन। अब के गर्न मिल्छ त त्यसमा? अर्कोमा जाऊ, त्यसलाई छोडिदेऊ। कम्प्युटर मेरो अगाडि छैन। एकचोटि फेरि गर्नु नि डिफर्म सेपको। डिस्प्ले डिफर्म सेप क्लिक गर यहाँ। ए त्यो उसमा त्यो क्लिक गर्न नमिल्ने कि डिफर्म सेप। यहाँ क्लिक गर्ने केसमा, अनि त्यसपछि त्यो नै कुन क्लिक केसमा यो नै डिफर्म सेपै खुलेन के। तिमीले के गरेको छौ? त्यसमा रनै गरेको छैनौ। एनालाइसिस रन गर न त। कहाँबाट हो? अनि कहाँ थियो अहिलेसम्म? निदाइरहेको थियो? होइन, म हेर्दै थिएँ, फास्ट भएको कि कुरा। फास्ट भएकै छैन। 1 घन्टामा एउटा टपिकको एउटा च्याप यति पढाइरहेको छु। यसरी त हामीलाई 1 वर्ष लाग्छ। ल ओके, एनालाइज भन्ने छ नि होइन, एनालाइज हजुर। भित्र रन एनालाइसिस भन्ने गरिदिने, अथवा F5 थिच्ने, अथवा यहाँनिर यो प्ले बटन छ यो थिचिदिँदा पनि हुन्छ। सम्झ है। एनालाइज गर्ने भनेको एनालाइसिस भित्र हुनु पर्यो। सिम्पल कुरा छ क्या, बेसिक कमन सेन्स त युज गर्नु पर्यो नि। र केही कुरा ड्र गर्नु छ, एडिट गर्नु छ, ओके ड्र भित्र एडिट गर्नु छ, एडिट भित्र फाइल सेभ गर्नु छ, रिभ्यू अन्डु गर्नु छ, फाइल्स भित्र प्रिन्ट गर्नु छ, फाइल्स भित्र केही कुरा डिफाइन गर्नु पर्यो। सफ्टवेयरमा भित्र यहाँ मैले खोज्दा भेटिनँ त्यो कुरा चाहिँ मैले इनबिल्ट डाटाबेस तयार गर्नु पर्यो डिफाइन भित्र होइन। अब डिफाइन गरेको कुरालाई सफ्टवेयरले बुझ्ने गरी त्यो कम्प्युटरमा हाल्नु पर्यो, अथवा मोडलमा एसाइन गर्नु पर्यो, एसाइन भित्र होइन। अब रन गरौँ, एनालाइसिस गरौँ, एनालाइसिसका डाटाहरूलाई चाहिँ कुन तरिकाले एनालाइसिस गर्ने भनेर मोनिटरिङ गरौँ भन्यो भने चाहिँ एनालाइसिसभित्र है। बेसी त्यो टर्म्सको मिनिङमा चाहिँ सबै कुराहरू छ। टर्म्स एनालाइसिस भन्ने बित्तिकै एनालाइसिसभित्र छिर्नु पर्यो भन्ने कुरा बुझ्नु पर्यो। ओके, एनालाइसिसमा रन एनालाइसिस भन्ने अप्सन छ, त्यो गरिसकेपछि डिफ्लेक्टेड सेपमा बल्ल जान पाइन्छ। भयो कि भएन? अहिले डिस्प्ले डिफर्म सेप कुन केसको लागि हेर्ने हो त्यसलाई अप्लाई गर्न। ल यसरी देखिन्छ। त्यस्तै गरी बेन्डिङ मोमेन्ट डायग्राम, सेयर फोर्स डायग्राम अथवा रियाक्सन हेर्नु पर्यो भने त्यही डिस्प्लेभित्रै हेर्ने हो नि त। हामीले हेर्ने भनेको डिस्प्ले हो होइन। त्यसैले डिस्प्लेभित्रै फोर्स स्ट्रेस डायग्राममा गएर स्प्रिङ रियाक्सन अथवा सपोर्ट रियाक्सन भन्नेमा चुज गऱ्यौँ भने यहाँ गएर एफएक्स अथवा एफजेड मात्रै मलाई हेर्न मन लाग्यो भने मैले ओके गर्छु। कुन लोडको लागि हेर्ने त? डेड लोडको लागि हेर्ने कि लाइभ लोडको लागि हेर्ने कि वाल लोडको लागि हेर्ने? फ्लोर फिनिस त हामीले एसाइन गरेकै छैनौँ। यो 3टा मध्ये कुनै एउटा चुज गरौँ, अप्लाई गरौँ। यसमा हो हेर्ने, त्यो विन्डोलाई यसरी गरेर अप्लाई गरौँ है। एरोले देखाइदियो होइन, एरोमा देखाउँदा कन्फ्युजन हुन्छ भने यहाँ हेर त टेबुलेटेड भन्ने अप्सन छ, टेबुलेटेडमा क्लिक गरेर अप्लाई गर्ने है। अब यो काम गर एकचोटि। डिस्प्ले अप्सनमा चलेर डिस्प्लेमा के देखिने रहेछ हेर है।
ओके, यहाँसम्म गर्न सकियो, हेर्न सकिन्छ डिस्प्ले डिफ्रेन्ट केसेसलाई डेडको लागि, लाइभको लागि अथवा वालको लागि हामीले कहिले कम्बिनेसन डिफाइन गरेका हुन्छौँ भने डिफाइनभित्र यहाँ छ नि डिफाइन कम्बिनेसन भन्ने अप्सन नि हुन्छ क्या। डिफाइन कम्बिनेसन गऱ्यो भने कम्बिनेसनलाई हेर्न सकिन्छ है। डिफ्रेन्ट केस र कम्बिनेसन्सलाई चाहिँ हामीले हेर्न सक्छौँ यहाँबाट आउटपुट्सहरू है। आउटपुटलाई हेर्ने भनेको डिस्प्लेबाट जहिले पनि, ठिक छ। भ्यू भनेको त्यसलाई कुन तरिकाले हेर्ने, मोडललाई कुन तरिकाले हेर्ने भन्यो भने भ्यू होइन। त्यसपछि रिजल्ट कहाँबाट हेर्ने, डिस्प्लेबाट, ठिक छ। एनालाइसिस कहाँबाट गर्ने, एनालाइजबाट। केही कुरामा त्यो कम्प्युटरलाई छ अलरेडी डाटा बनाइएको छ, बनाइएको डाटालाई मोडलमा हाल्नु पर्यो भने एसाइन। तर डाटा नै कम्प्युटरमा छैन, हामीलाई थाहा छ के चिज हो, त्यो चाहिँ कम्प्युटरलाई बुझाउनु पर्यो, कम्प्युटरको डाटाबेसमा राख्नु पर्यो भने सिस्टमको डाटाबेसमा राख्नलाई हामीले डिफाइन गर्नु पर्यो है। यति कुराहरू बुझौँ, आजलाई यति नै हो। अब बाँकी कुराहरू हामीले एउटा इक्जाम्पल लिन्छौँ, बिल्डिङको एउटा सुटेबल इक्जाम्पल लिइन्छ र त्यो इक्जाम्पललाई बेसदेखि काम गर्दै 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 जान्छौँ। त्यसको त्यही इक्जाम्पलको रिजल्ट सक्दाखेरि हाम्रो यो टाइपको ट्रेनिङ पनि सकिन्छ है। ल आजलाई यति नै।